महान्तभित्र काठमाडौँका सडक कालो पत्रे गरिसक्ने मन्त्री महासेठको दावी। सडकको बिजोगले नागरिक दिसाउँदा सांसदको लोगो लगाउने मुस्किल भएको सांसदहरूको गुनासो। जनप्रतिनिधि र निजी क्षेत्रबीच करको विषयलाई लिएर चर्को विवाद। जथाभावी करले उद्योग व्यवसाय चौपट हुने व्यवसायीको भनाई। कर छल्न नपाइने त्रासले विरोध भइरहेको जनप्रतिनिधिको आरोप। र पूर्व निर्धारित समयावधिभित्रै पुनर्निर्माणको काम गरिसक्ने प्राधिकरणका कार्यकारी अधिकृतको भनाई। मौलिकता नहराउने गरी पुरातात्विक सम्पदाको पुनर्निर्माण अगाडि बढाउने प्रतिबद्धता। 231 शाखा तथा 220 एटीएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एशिया ब्याङ्क प्रस्तुत गर्दछ। सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता। यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने, देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटीएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने, एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने, होम ब्याङ्किङको सुविधा सहित रु 5,00,000 सम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने। यो योजना सीमित अवधिको लागि मात्र लागु हुनेछ। एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँका सडक कार्तिक मसान्तभित्र कालो पत्रे गरिसक्ने दावी गर्नुभएको छ। बिहिबार संसदको विकास समितिमा मन्त्री महासेठले निर्माण व्यवसायीले चैत्र मसान्तसम्मको समयावधि मागे पनि मन्त्रालयले कार्तिक मसान्तसम्मको मात्र समय दिएको उहाँले जानकारी गराउनुभयो। समितिमा सांसदहरूले राखेको गुनासोपछि आफ्नो धारणा राख्दै मन्त्री महासेठले चावहिल जोरपाटी साँखुसम्मको बाटो कार्तिकभित्र र ढिला भएमा चैत्र मसान्तसम्म सकिसक्ने बताउनुभयो। हाम्रा निर्माण व्यवसायीले चैत्र मसान्तसम्म यो हामीले कम्प्लिट रूपमा पिच गर्छौँ भनिरहनु भएको छ, तर हाम्रो मन्त्रालयले उहाँहरूलाई कार्तिक मसान्तसम्म मात्र हामीले समय दिएका छौँ, दिइरहेका छौँ। त्यो किनभनेदेखि मङ्सिर पुष माघ फागुनमा काम हुँदैन, पिचको काम चिसोमा गर्न मिल्दैन, त्यसको लागि तापकरण तातो चाहियो, कार्तिकसम्म तातो रहन्छ। र मलाई विश्वास छ कार्तिकसम्म हामी पिच गर्छौँ, यदि गरेनौँ भने चैत्रमा त कुनै सङ्केत छैन। तर पनि हाम्रो प्रयास यो कार्तिकसम्म यो रोड चाबिल जोरपाटी साकु सडक त्यो चाहिँ हामी गर्छौँ भनेर मलाई विश्वास छ। सांसदहरूले बैठकमा सडकको दुरावस्थाका कारण जनताले सांसदहरूलाई गाली गर्ने गरेको भन्दै आफूहरूलाई सांसदको लोगो लगाएर हिँड्न समेत मुस्किल परेको बताए। हिउँदमा निदाएर बस्ने र असारमा जुर्मुराउने प्रवृत्ति हटाउँदै विकास योजना कार्तिकबाटै सुरु गर्नुपर्नेमा जोड दिएका थिए। यो रोडको अवस्था सधैँ जर्जर र त्यहाँ हामी त्यो बाटोमा हिँड्दाखेरि मैले लोगो लगाएर पनि हिँड्न मलाई धेरै अप्ठ्यारो भएको हुनाले मैले लोगो पनि यहाँ संसदमा निस्किँदाखेरि म लोगो खोलेर हिँड्थेँ, किनभने त्यहाँ मान्छेहरू यति आक्रोश हुन्थ्यो कि कहिले कहिले कस्तो भन्थ्यो भने यो सबै नेताहरूले एक खाल्टोमा ल्याएर हाल्नुपर्छ भन्ने, कहिले कहिले फेरि हाम्रो प्रधानमन्त्रीको त्यो पानी जहाजको ऊ गर्ने म एकदम आफूमा कस्तो अचम्म हुन्थ्यो भने अब भन्न पनि नसक्ने, मैले त्यसको डिबेट पनि नगर्ने म एकदम, किनभने 8-10 वर्षदेखि मैले त्यो रोडको अवस्था हेर्दाखेरि असाध्यै जर्जर बनेको छ। अझै पनि हजुरहरूले त्यहाँ के गर्नुपर्छ भने त्यो रोडहरू हटाउन त टाइम लाग्छ, तर त्यो ट्राफिक जाम कति नै भएको छ, किनभने बौद्ध जोरपाटीबाट मलाई यहाँ बानेश्वर आउन 2 घन्टा लाग्छ डेली, यो दैनिकी यो यात्रामा भोगिरहेको छु। जब फेरि गौशाला आउँछ गौशालामा पनि ट्राफिक हुँदैन, त्यो चाहिँ हजुरहरूले अलिकति व्यवस्थित गरेर त्यहाँ ट्राफिक जामलाई त्यो रोड बनाउन त टाइम लाग्यो, तर ट्राफिक जामलाई चाहिँ अलिकति सहज बनाइदिनु होला। योजनाहरू निर्माण भइरहेका छन्, भइरहेकै बेलामा योजनाहरू चाहिँ अड्किने ढल्ने र त्यो वास्तवमा त्यो के कारवाही भइरहेको छ कि छैन होला, के भएको होला, अनि पिच भइरहेको ठाउँमा चाहिँ मान्छेले हातले उक्काएर चाहिँ देखाइरहेको छ, वास्तवमा त्यो के हो, चाहिँ एउटा फेसबुक र मिडियाहरूले मात्र भनेको हो या त्यो वास्तविकता हो, यो चाहिँ वास्तवमा यसो हो भनेर खासै आधिकारिक रूपमा हामीलाई आउँदैन। तर हामी के देखिरहेको छौँ, पिच त हातले उक्काउने पिच त हुँदैन, त्यस्ता निकायहरूलाई कारवाहीको दायरामा ल्याउनु ल्याइएको छ कि छैन, यदि ल्याइएको छैन त्यो यदि सत्यता हो त्यो ल्याउनु पर्नुपर्छ।
असारमा सकिने कार्यक्रमहरूलाई सुधारेर कार्तिकदेखि सुरु गर्ने कि हिउँदभरि निदाएर बस्ने र असारमा आउँदा सुरु गर्ने जस्ता योजनाहरूलाई अब परिमार्जन गरेर योजनाबद्ध तरिकाले कार्तिकदेखि सुरु गरेर हामी जेठमा सिद्ध्याउने तरिकाले योजना बनाइयो भने आगामी दिनमा यो समृद्धि नेपाल बन्नको लागि यसले असर गर्दैन भन्नु। हिउँदमा धुलै धुलो, बर्खामा हिलै हिलो, अरू बेला जाम भएर ढिलै ढिलो, यस कारण यो हिलो ढिलो र धुलो काठमाडौँलाई वास्तव सबैको आँखा पनि जान्छ। अघि काठमाडौँलाई मात्र होइन, सिंहदरबारलाई मात्र होइन, देशभरि हेर्नुपर्दछ। तर काठमाडौँको हालत यो छ भने अरू के होला? काठमाडौँ पनि सिंहदरबारको कुरा गर्नुहुन्छ भने म असारको अन्तिमतिर यहाँ हामी असारै विकासको चर्को विरोध गऱ्यौँ, मन्त्रीज्यूले पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। तर प्रत्येक मन्त्रालयको अगाडि सडक पेटी बनाइरहेको रहेछ, हेर्नुहोस् त यो मसान्तमा, असारमा सान्तमा। काठमाडौँको पनि सिंहदरबारको हालत, मन्त्रालयको हालत त्यस्तो छ भने यो असारै विकास कसरी रोकिएला? विकासका काम ढिला हुनुमा कतिपय अवस्थामा सर्वोच्च अदालत समेत बाधक बनेको मन्त्री महाशेठले बताउनुभयो। उहाँले चित्त नबुझेका अदालतका निर्णय विरुद्ध पुनरावलोकनका लागि महान्यायाधिवक्ताको कार्यालयमा दर्ता भइसकेको र पुनरावलोकन नभए विकास निर्माणका काम अघि बढ्न नसक्ने बताउनुभयो। सबैभन्दा बाधक हामीलाई सर्वोच्च अदालतको निर्णय, यदि हामीले निर्णयलाई मानेनौँ भने यो राम्रो कुरा पनि हुँदैन, हामीमाथि नै अवहेलनाको मुद्दा लाग्छ। त्यस कारणले सर्वोच्च अदालतको अर्थात् सामान्य सर्वोच्च अदालतको निर्णयलाई हामीले आत्मसात गरेकै छौँ, मानेकै छौँ। तर त्यो निर्णयसँग मन्त्रालयको अन्तर्विरोध भएको हुनाले मन्त्रालयले यो निर्णय पूर्ण रूपमा स्वीकार नगरिसकेको, स्वीकार भन्नाले स्वीकार त हामी गरेको छौँ र उहाँले भनेअनुसार हामीले चाहिँ काम रोकेकै छौँ। तर जहाँ चित्त बुझेको छैन निर्णय प्रक्रिया भन्दा पनि निर्णयमा, त्यसको पूर्ण अवलोकनको लागि मन्त्री स्तरीय निर्णयबाट आजभन्दा चार दिन पाँच दिन पहिले मैले सदर गरेर पूर्ण अवलोकनको लागि महान्यायाधिवक्ताको कार्यालयमा दर्ता भइसकेको छ र मन्त्रालयलाई विश्वास छ त्यो पूर्णावलोकन हुन्छ। यदि भएन भने यो देशको कुनै पनि विकास निर्माण काम अगाडि बढ्न सक्दैन। किन बढ्न सक्दैन भन्नुहुन्छ भने, उदाहरणको लागि हयात गेटदेखि साकुसम्म त हाम्रो इस्टिमेट टोटल फोर लेनको कम्प्लिट गर्दा 3.5 अरब जति छ। यदि मुआवजा दिनु पर्यो भने 1 खरबभन्दा बढी दिनुपर्छ। अब देश त अगाडि बढ्न सक्दैन, सरकार आर्थिक रूपमा त्यति सम्पन्न पनि छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिइओ सुशील गेवालीले दोस्रो पटक पदभार ग्रहण गर्नुभएको छ। मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले प्राधिकरणमा गेवालीलाई सिइओ नियुक्त गरेको थियो। उहाँले बिहिबार दिउँसो सिंहदरबार स्थित प्राधिकरणको कार्यालय पुगेर पदभार ग्रहण गर्दै पुनर्निर्माणको स्पष्ट कार्ययोजना बनाएर पुननिर्धारित समयमै काम गरिसक्ने दावी गर्नुभयो। यसअघि नै बनिसकेको पुनर्निर्माणको पञ्चवर्षीय योजनालाई पुनरावलोकन गरेर बाँकी रहेको 3.5 वर्षको अवधिभित्रै काम सकिसक्ने गरी स्पष्ट कार्ययोजना बनाएर प्राधिकरण अगाडि बढ्ने उहाँले बताउनुभयो। कि हामी विगतको अवस्थाबाट हामीले चाहिँ सिक्नेछौँ, हामी बुझ्नेछौँ, तर त्यतापट्टि चाहिँ औधेर बस्ने खालको काम हामी गर्दैनौँ। हामी भविष्यमा हाम्रो जति अवधि समय हाम्रो बाँकी छ त्यो अवधिभित्रमा चाहिँ हामीले आफ्नो कामहरूलाई सम्पन्न गर्ने अहिले चाहिँ लक्षित गरेको, संसदले दिएको चाहिँ जुन ठाउँको चाहिँ एउटा लक्ष्य छ त्यो समयावधिभित्र कामलाई सम्पन्न गर्ने एउटा लक्ष्यका साथ, स्पष्ट योजनाका साथ हामी अगाडि बढ्नेछौँ। त्यसका निम्ति हामीले विगतमा हाम्रो निर्देशक समितिहरू समेत पास गरेको परामर्श समितिमा समेत छलफल र परामर्श लिएर चाहिँ काम अगाडि बढाएको हाम्रो पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना जुन योजना छ त्यो योजनालाई चाहिँ हामी चाहिँ छिट्टै पुनरावलोकन गर्नेछौँ, रिभ्यू गर्नेछौँ। हामी जानेर आज छौँ हाम्रो कति काम सम्पन्न भयो, अब हाम्रा कति काम बाँकी छ, ती बाँकी कामहरू चाहिँ हामीले कहिले कहिले सम्पन्न गर्ने, कुन कुन समयमा चाहिँ त्यसलाई सम्पन्न गर्ने, त्यसको स्पष्ट कार्ययोजना चाहिँ हामी समय अवधिसहित तोकेर त्यसलाई अगाडि बढाउनेछौँ। वित्तीय हिसाबको एउटा खालको चुनौती सरकारको निम्ति छ, त्यसको निम्ति हामीलाई चाहिँ स्पष्ट चाहिन्छ के भन्दाखेरि हाम्रो पञ्चवर्षीय जुन योजना छ अब बाँकी अवधिको 3.5 वर्षको करिब करिब समय अवधिभित्रमा हामीले सम्पन्न गर्ने कामहरूलाई चाहिँ स्पष्ट डिफाइन गर्ने र त्यसका आधारमा चाहिँ हाम्रो चाहिँ वित्तीय योजना कुन कुन टाइममा कति पैसा चाहिन्छ
जात्री निकायबाट प्राप्त भएको चाहिँ पैसा कति छ, सरकारबाट कति चाहिँ पैसा क्यास फ्लो कुन ढङ्गले चाहिन्छ, यो विषयमा चाहिँ हामी स्पष्ट योजना सम्बन्ध तयार गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यसो गर्न सक्यौँ भनेदेखि त्यसको साथसाथै हामीलाई चाहिँ वित्तीय व्यवस्थापनको कुराको चुनौतीलाई चाहिँ समाधान गर्ने तरिका चाहिँ अवलम्बन गर्न सक्नेछौँ। नवनियुक्त कार्यकारी निर्देशक गेवालीले पुनर्निर्माणमा वित्तीय व्यवस्थापनको चुनौती हुन सक्ने भए पनि त्यसलाई व्यवस्थापन गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्दा मौलिकता हराउन नदिने भन्दै ती सम्पदाको पुनर्निर्माण समयमै हुने दावी पनि गर्नुभयो। धरालाको पुनर्निर्माणको कुरा होस् चाहे रानी पोखरीको पुनर्निर्माणको कुरा होस् चाहे त्यो चाहिँ हाम्रो चाहिँ काष्ठमण्डलको पुनर्निर्माणको कुरा होस्, हाम्रो पुरातात्विक सम्पदाको पुनर्निर्माणको कामलाई हामीले गम्भीर हिसाबले यही सीमाकारको पुनर्निर्माणको कुरा किन नहोस् गम्भीर हिसाबले हेरेर त्यसको चाहिँ समयमै त्यसको समाधान निकालेर यसका निश्चित एउटा चाहिँ निर्णयका साथ हामी अगाडि जानेछौँ। हामीलाई चाहिँ चाहिने चाहिँ जरुरी हो सम्भवतः हाम्रो इन्जिनियरिङ हिसाबले त्यसको चाहिँ बलियोपना र चाहिँ हाम्रो चाहिँ त्यसको साथसाथै हाम्रो परम्परागत जुन टेक्नोलोजी छ, प्रविधि छ, मौलिकता छ, त्यो मौलिकलाई चाहिँ तर चाहिँ जगेर्ना गर्ने खालको एप्रोच यसको बारे यसमा चाहिँ गएर चाहिँ हामी चाहिँ हेऱ्यौँ भनेदेखि त्यसको समाधान निकाल्न चाहिँ अप्ठ्यारो छैन। 2072 वैशाखमा गएको विनाशकारी भूकम्पपछि पुनर्निर्माणका लागि गठन भएको प्राधिकरणमा सरकार नयाँ बनेसँगै नयाँ सिइओ नियुक्त हुँदै आएका छन्। केपी ओली प्रधानमन्त्री भएसँगै काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रको सरकारले नियुक्त गरेका सिइओ युवराज भूषाललाई हटाइएको थियो। गेवालीको बहिर्गमनसँगै रिक्त रहेको सिइओमा पुनः गेवालीलाई ल्याइएको हो। पुनर्निर्माणको प्राधिकरणमा राजनीतिकरण हुँदा भूकम्प पीडितहरू भने अझै पीडामै छन्। किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्, साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि। 65 देखि 82 रुपियाँसम्म बोनस, त्यो भनेको जीवन बीमामा बोनसको ठुलो रोल हुन्छ। हो नि, मेच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ, अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थ्याङ्क यू गाइस। बचत पनि जीवन बीमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। स्थानीय तहले निर्धारण गरेको करलाई लिएर जनप्रतिनिधि र निजी क्षेत्रबीच चर्को विवाद देखिएको छ। जनप्रतिनिधिहरूले आफूहरूले संविधानले दिएको अधिकार अनुसार स्थानीय तहको विकास निर्माणका लागि आवश्यक रकम जोहो गर्न कर निर्धारण गरेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कारमा सहभागी जनप्रतिनिधिले निजी क्षेत्रमाथि कर छल्न नपाइने त्रासले विरोधमा उत्रिएको आरोप समेत लगाएका छन्। तर निजी क्षेत्रका प्रतिनिधिले भने स्थानीय तहले जथाभावी रूपमा कर निर्धारण गरेको र त्यसले उद्योग व्यवसाय चौपट हुने चेतावनी दिएका छन्। उनीहरूले स्थानीय तहले स्थानीय साना उद्योगीसँग केन्द्रले ठुला उद्योगीसँग लिने भन्दा बढी कर असुलेको आरोप लगाएका छन्। राज्यलाई ट्याक्स पकेट चाहिन्छ, ट्याक्स कमी चल्दैन, तर यसरी मल्टिपल ट्याक्स गरेर प्रत्येक सेक्टरमा, प्रत्येक वडामा, प्रत्येक तपाईँको गाविसमा, प्रत्येक जीविसमा, प्रत्येक नगरपालिकामा ट्याक्स गर्दाखेरि मलाई लाग्छ यसले चाहिँ पक्कै पनि ट्याक्सको कलेसम्म वृद्धि चाहिँ गर्दैन भन्ने मेरो चाहिँ भावना छ। बाजीको जालीमा ट्याक्स बनाउनु, अब बिचरा उसले माछा मारेर दिनभरि माछा मारेको पैसाले उसले खान पुगेर कमाइ त कता कता, उसको खाने अधिकार संविधानले दिएको पनि उसले पुगेको छैन भने यस्तो चिजमा ट्याक्स लगाएर सरकार बन्ना हुन्छ। हामी क ख ग घ वर्ग चार वर्गमा चाहिँ हामी निर्माण व्यवसाय गरेकी छौँ र त्यसको अलग अलग दस्तुर तिर्ने, नवीकरण दस्तुर तिर्ने र इजाजत दस्तुर तिर्ने अलग अलग सिस्टम छ। अहिले के छ भने घ क्लासको साथीहरू सब बढी सङ्ख्यामा छौँ हामी साना व्यवसायीहरू, लगभग 10,000 भन्दा माथिको हाराहारीमा चाहिँ जिल्ला भर क्रियाशील साना व्यवसायहरू छौँ। ती साना व्यवसायहरूले चाहिँ अहिले 50,000 भन्दा बढी दस्तुर तिरेर इजाजत नवीकरण गर्नुपर्ने, यता केन्द्रीय सरकारको जुन हिजोको मौजुदा व्यवस्था छ ग घ र ख यो क यो तीन वर्गको चाहिँ अहिले 15,000मा चाहिँ नवीकरण भइरहेको छ। र फेरि विडम्बना एउटा कस्तो छ भने वडा कार्यालयमा पनि दर्ता हुनुपर्ने, वडा कार्यालयले सिफारिस गर्नुपर्ने, अनि वडा कार्यालयमा व्यवसाय दर्ता पनि गर्नुपर्ने, त्यहाँ कर पनि तिर्नुपर्ने, फेरि तर नगरपालिकामा कर तिर्नुपर्ने, कस्तो प्रकारको कर हो? कम से कम एउटा सरकारले, एउटा स्थानीय सरकारले लिएर त्यो करलाई चाहिँ डिभाइड गर्न सकिन्छ नि एउटा बास्केट बनाएर, होइन? निजी क्षेत्रलाई यसरी हतोत्साहित बनाउने हो भने कसरी प्राइभेट सेक्टर चाहिँ गएर फिल्डमा काम गरेर अथवा राज्यलाई चाहिँ त्यो किसिमको आर्थिक उपार्जन गर्न सक्छ त? खालि कागती घोडा मात्रै चाहिँ व्यवसायहरूलाई लगाइदिनु हो भने अब यहाँ प्रश्न आउँछ दोहोरो कर लिएर पाउँदैन भनेर, कुन चाहिँमा दोहोरो कर लियो? अघि यहाँ निर्माण व्यवसाय सङ्घको साथीले भन्नुभयो घ वर्गको इजाजत पत्र लिँदाखेरि 50,000 लियो भन्न पाउँदैन, यो नगरपालिका यो गाउँपालिकाले लियो भन्नुहोस् न, म त्यो गाउँपालिका नगरपालिका लियो यसरी म भन्छु नि त। हर्चुवामा हावामा कुरा गर्नुहुन्न,
हामी जस्तो मान्छे यहाँ बोलेपछि ठिक कुरा गर्नुपर्छ, जो प्रमाणले तथ्य प्रमाणित गर्न सक्ने कुरा बोल्नुपर्छ। 50,000 उहाँले उहाँलाई म सोध्छु, जानुभयो कहाँ भित्तामा सोध्नु भएन? स्वस्थकारीमा जस्तो चर्खाले सुनाउनु, भित्ताले सुनाउनु, सिलौताले सुनाउनु भन्ने भनिया जस्तो भयो। यहाँ हाम्रो गाउँमा बाटो पनि न, पानी आएन, बत्ती आएन, फलाना भएन, ढिस्काना भएन भनी भन्ने, अनि नगरपालिकामा त कुनै मेसिन छैन नि पैसा छाप्ने, उसलाई राज्यले दिने पैसा, आफ्नो आन्तरिक यही करहरूबाट आम्दानी हुने कुरा, विदेशबाट चाहिँ आउने अनुदान वा कुनै त्यस्तो ऋणहरूको, यिनै कुराहरूले त नगरपालिका चल्छ, नगरपालिका चल्ने, गाउँपालिका चल्ने, अब राज्य सरकारै चल्ने पनि त्यही तरिका हो नि, त्योभन्दा अतिरिक्त कुनै चिज त छैन। साक्षात्कारमा सहभागी अर्थशास्त्रीले जन्म दर्ता र मृत्यु दर्तामा 1,000 कर लगाउने स्थानीय तहको निर्णय व्यवहारिक नभएको बताए। अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारीले संविधानले तोकेको काम गर्न स्थानीय तह सामु कर उठाउनुको विकल्प नभएको तर करको दर भने बढाउन नहुने बताउनु भयो। त्यसबाट धेरै कर पनि आउने होइन, तर हिजो 10 रुपियाँ लगाएको 50 रुपियाँ लगाएकोमा 1,000 रुपियाँ लगाइदिँदा के भयो भने यता सुत्केरी खर्च भनेर 1,000 रुपियाँ दिने सरकारले, त्यही 1,000 रुपियाँ फेरि लिँदा एक हातले दिया एक हातले ल्याए जस्तो स्थिति पनि भयो। त्यस कारणले गर्दा अलिकति नजानेर पनि यो वस्तुस्थितिको मूल्याङ्कन गर्न नसकेर पनि यसको संवेदनशीलतालाई नबुझेर पनि कर लगाइएको हो भने अर्कातिर चाहिँ अब यत्रो काम गर्नु छ, शिक्षा पनि गर, स्वास्थ्य पनि गर, सडक पनि तिमीले गरौ, सुरक्षा पनि तिमीले देऊ, सबै भनेको छ। 60% काम गर्नु छ संविधान अनुसार, 50-60% काम गर्नु छ, अब हामी गर्न सक्दैनौँ कि, त्यस कारण अहिले कर लगाइहाल्यौँ भन्ने खालको मनोवृत्ति पनि अलिकति भयो। त्यस कारणले सुरुका वर्षमा सुरुका दिनमा उहाँहरूले के गर्नु उपयुक्त हुन्छ भने उहाँहरूले पनि कर धेरै दरमा लगाउनुभन्दा कर थोरै दरमा लगाउने र त्यो थोरै दरमा जसलाई लगाएको छ त्यो चाहिँ असुल गर्ने प्रबन्ध गर्ने त्यो क्षमता राख्ने। रानी पोखरी पुनर्निर्माण गर्दा इतिहासको संरक्षण गर्न सरकारवालाहरूले माग गरेका छन्। बिहिबार सरकारवालाहरूले पुरातात्विक सम्पदाको इतिहास संरक्षण गर्ने काम पुरातत्व विभागको भएको भन्दै रानी पोखरीको इतिहासको संरक्षण गर्न माग गरे। अहिले गुम्बद शैलीमा भइरहेको पुनर्निर्माण रोक्न माग गरेका उनीहरूले इतिहासको संरक्षण हुने गरी मात्र पुनर्निर्माणको काम अघि बढाउनु पर्ने बताए। पुरातत्व विभागले अहिले फेरि जति बेला रोक्या हो, जसको जगै तपाईँलाई चाहिँ ठिक छैन भनेर आइसकेको छ विज्ञकोबाट, त्यो अहिले बनिरहेको संरचनाभन्दा माथि तपाईँलाई फेरि गुम्बद शैलीमै बनाउने जुन कार्य भएको छ त्यो कार्य चाहिँ रोकिनुपर्छ तत्काल भन्ने हाम्रो चाहिँ माग हो, सम्बोधन हो, गरिदिनु पर्यो भन्ने चाहिँ हाम्रो अनुरोध हो। भूकम्पले असर गरेपछि सुरु भएको पुनर्निर्माणको कामले विवादका कारण गति लिन सकेको छैन। पछिल्लो समय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले चैत्र 2 गते पदबहाली भए लगत्तै आफ्नो कार्ययोजना सार्वजनिक गरी 100 दिनभित्र रानी पोखरीको पुनर्निर्माण सुरु गर्ने घोषणा गरेका थिए। पछि महानगरपालिकाले जेठ 15 गते पुनर्निर्माण सुरु गर्ने बताएको थियो, तर अहिलेसम्म रानी पोखरीको पुनर्निर्माणले गति लिन सकेको छैन। साताको अन्तिम दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा उतार चढाव आएको छ। बुधबार 28.73 अङ्कले बढेको परिसूचकमा बिहिबार 15 अङ्कको उतार चढाव आएको हो। उतार चढावका बीच परिसूचक 0.61 अङ्कले हरियो भएको छ। कारोबार सुरु भएको 12 मिनटमै 9 अङ्कले बढेको परिसूचक त्यसको आधा घण्टामा 15 अङ्कले घटेर 1203 अङ्कमा ओर्लिएको थियो। तर परिसूचकमा उतार चढाव दोहोरियो र परिसूचक 1210.32 अङ्क कायम भएपछि बजार बन्द भयो। बिहिबार वाणिज्य बैङ्क समूहले परिसूचकलाई रातो हुनबाट रोकेको हो। जीवन बिमा समूहको परिसूचक 29.87, निर्जीवन बिमा समूहको परिसूचक 20.77, जल विद्युत समूहको परिसूचक 16.77 तथा अन्य समूहको परिसूचक 2.64 अङ्कले घटेका दिन वाणिज्य बैङ्क समूहको परिसूचक 4.1 अङ्कले बढेको छ। बिहिबार कारोबार रकम पनि बढेको छ। 13,61,627 किता सेयर किनबेच हुँदा 45,52,43,000 रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम बुधबारको तुलनामा 9,11,00,000 रुपियाँ बढी हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कार्तिक मसान्तभित्र काठमाडौँका सडक कालोपत्रे गरिसक्ने मन्त्री महासेठको दावी। सडकको बिजोगले नागरिक दिसाउँदा सांसदको लोगो लगाउने मुस्किल भएको सांसदहरूको गुनासो। जनप्रतिनिधि र निजी क्षेत्रबीच करको विषयलाई लिएर चर्को विवाद। जथाभावी करले उद्योग व्यवसाय चौपट हुने व्यवसायीको भनाई। कर छल्न नपाइने त्रासले विरोध भइरहेको जनप्रतिनिधिको आरोप। र पूर्व निर्धारित समयावधिभित्रै पुनर्निर्माणको काम गरिसक्ने प्राधिकरणका कार्यकारी अधिकृतको भनाई। मौलिकता नहराउने गरी पुरातात्विक सम्पदाको पुनर्निर्माण अगाडि बढाउने प्रतिबद्धता। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।